subscribe and press the bell icon to never miss any update. यो चुनावको क्रमसँगै हामीले एउटा राम्रो सन्देश पनि दिएका छौँ। चुनावको पहिलो नोमिनेसन फाइल गरेको दिनमा नै निर्विरोध रूपमा हाम्रो पार्टीका तर्फबाट 2 जना पालिकाका प्रमुख निर्वाचित भएका छन्। पहिलो दिनमा नै निर्विरोध रूपमा 3टा पालिकाका उपप्रमुखहरू निर्वाचित भएका छन्। आजको कार्यक्रमका यो त कामै लगाए आजको समाजवादीका महासचिव बेदुराम भुषाल, मञ्चमा उपस्थित भएका सम्पूर्ण नेताहरू र आज पार्टी एकीकृत नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टीसँग एकीकृत हुन गइरहेको सन्दर्भमा भेला हुनुभएका सम्पूर्ण प्यारा कमरेडहरू, अघि तपाईहरुले नेपालको कम्युनिस्ट आन्दोलनका विभिन्न पक्षहरूको बारेमा, राजनीतिक यात्राको बारेमा, हाम्रो उद्देश्य र गन्तव्यका बारेमा केही कुराहरू सुन्नुभयो। हामी एउटा अभियानमा लागेका छौँ। त्यो पवित्र उद्देश्य के हो भने नेपाली समाजको क्रान्तिकारी रूपान्तरण। हाम्रो उद्देश्य के हो भने नेपाली जनतालाई सबै किसिमका अन्याय, अत्याचार, थिचोमिचोबाट मुक्त गरेर र स्वाभिमानी जीवन बाँच्नका लागि, समृद्ध जीवन यापन गर्नका लागि सक्षम बनाउने हो। यही उद्देश्यका निम्ति हामीले नेपाल कम्युनिस्ट पार्टीले सुरु गरेको यो अभियानलाई अघि बढाइरहेका छौँ। 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना पुष्पलालले गर्नुभएको थियो। पुष्पलालले गर्नुभएको त्यो पार्टी स्थापनाको कामलाई हामी निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। अनेकौं बाधा व्यवधानहरू आएका छन्। कहिले एकीकरण भएको छ, कहिले विभाजन भएको छ। तर एउटा कुरा राम्रो के छ भने नेपालमा कम्युनिस्ट पार्टी अत्यन्तै लोकप्रिय छ। एउटा नाममा होस् या अर्को नाममा होस्, कम्युनिस्ट पार्टी नै मान्छेले मन पराउँछ। यो कम्युनिस्ट पार्टीको लोकप्रियताको एउटा संकेत अरू देशहरूमा बुर्जुवा पार्टीहरू अनेकौं खुलिरहेका हुन्छन्, किनभने कम्युनिस्ट पार्टी लोकप्रिय नभएको कारणले। जुन देशमा कम्युनिस्ट पार्टी लोकप्रिय छ, मानिस कम्युनिस्ट पार्टीमै रहन चाहन्छ। तर अलग अलग पार्टी खोलेर आन्दोलन सशक्त हुन सक्दैन। आन्दोलन सशक्त बनाउनका लागि एउटा पार्टीलाई बलियो बनाउनु पर्छ। एउटा पार्टीलाई दरो बनाउन सकियो भने, बलियो बनाउन सकियो भने, लाखौं लाख जनताको साथ र सहयोग प्राप्त गर्न सकियो भने त्यसले देशमा तरङ्ग पैदा गर्दछ, परिवर्तनको निम्ति आधार तयार गर्दछ। यस कारणले पनि हामीले यो कम्युनिस्ट पार्टीलाई जिउँदो बनाउन मात्र होइन, जीवन्त बनाउन मात्र होइन, सशक्त बनाउनका लागि, प्रभावकारी बनाउनका लागि, जनताको प्यारो पार्टीको रूपमा यसलाई स्थापित गर्नका लागि यो नयाँ चुनौती सम्हालेका छौँ। यो चुनौतीको सामना गर्ने आँट गरेका छौँ। अहिले हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ, 2079 सालमा। यो नयाँ वर्ष सँगसँगै निर्वाचनको पनि हामी सामना गरिरहेका छौँ। यस सन्दर्भमा नयाँ सम्भावना हाम्रो सामु देखिएको छ। यी नयाँ सम्भावनाका साथसाथै नयाँ चुनौतीहरू पनि देखिएका छन्। एकीकृत नेपाल कम्युनिस्ट पार्टीसँग सम्बद्ध भएका कमरेडहरूले आन्दोलनको यो उतार चढावको बीचमा अनेकौं अनुभवहरू हासिल गर्नुभएको छ। अनेकौं खालका मानिसहरू, अनेकौं खालका विचार प्रवृत्तिहरूसँग जुझ्दै आउनु भएको छ। र यो अनुभवको क्रममा उहाँहरूले देख्नुभयो कि पार्टीको नाउँमा एउटा
झन् एउटा बोर्ड झुन्ड्याएर मात्र हुँदैन, त्यसलाई सशक्त बनाउनु पर्दछ। त्यो सशक्त बनाउन सक्यो भने जुन उद्देश्यका लागि हामी पार्टीमा लागेका छौँ, आन्दोलनमा जुटेका छौँ, हाम्रो लाग्ने कुराको सार्थकता, हाम्रो समर्पणको सार्थकता, हाम्रो मेहनतको सार्थकता बल्ल पुष्टि हुन्छ। कुनै काम गरिँदैछ भने त्यसमा सफल हुनुपर्दछ, पढ्न लागिएको छ भने सफल हुनुपर्दछ, अझ उत्कृष्ट हुन सक्नुपर्दछ। पढ्नका लागि पढ्ने मात्र होइन, हिँड्नका लागि हिँड्ने मात्र होइन, लक्ष्यमा गन्तव्यमा पुग्ने हो। त्यो लक्ष्य के हो, गन्तव्य के हो, उद्देश्य के हो, यसबारेमा प्रष्ट भएर हामीले अगाडि बढ्नु पर्दछ। त हाम्रो प्रष्ट गन्तव्य छ नेपाली भएको हुनाले स्वाभिमानी नागरिकको रूपमा हामीले आफ्नो भूमिका खेल्ने, यो देशलाई स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न र एउटा सबैले सम्मान गर्ने मर्यादित देशको रूपमा स्थापित गर्ने। देशका नागरिकले नै देशलाई सुन्दर बनाउने हो, असल बनाउने हो, त्यसको अस्तित्व जोगाउने हो, त्यसको मर्यादाको रक्षा गर्ने हो। र त्यो असल नागरिक बनाउने काम कम्युनिस्ट पार्टीको। त्यसो हुनाले कम्युनिस्ट पार्टीले असल नागरिक पनि बनाउँछ, असल नागरिक बनाउनका लागि असल कार्यकर्ता पनि उत्पादन गर्छ। असल नागरिक बनाउन, असल कार्यकर्ता निर्माण गर्नका लागि सबभन्दा सही सिद्धान्त लिन्छ, सही विचार अंगीकार गर्छ, त्यो विचार र सिद्धान्तलाई जनताको माझमा प्रचार गर्दछ। आज अहिले भर्खरै अहिले हामीले घोषणा पत्र तपाईँहरूको बीचमा बाँडेका छौँ। यो स्थानीय निर्वाचन सम्बन्धी घोषणा पत्र यसो सानो कहाँ छ त्यो पनि हेरौँ, यही बेलामा त प्रचार गर्नु। यो अहिले तपाईँ देख्दै हुनुहुन्छ, यो सानो यसको संक्षेपीकरण अब प्रकाशित हुँदैछ। अब यो सबैतिर हामी प्रचार पनि गर्नेछौँ। त्यो गर्दाखेरि ठुलो किताब गर्दाखेरि सबैले पुरै पढ्न नसक्लान्। संक्षेपीकृत भइसकेपछि मान्छे 15 मिनटमा आधी घन्टामा पढिसक्नेछ। त्यसो हुनाले हामीले संक्षेपमा पनि यसलाई छापेका छौँ। खर्च पनि कम लाग्छ, प्रचार गर्न पनि सजिलो हुन्छ। अझ योभन्दा पनि संक्षेप निकाल्नु पर्ने हुन्छ। एक पानाको ठ्याक्क 10वटा कुराहरू छन् भने अनि त्यो 10वटा पाना लिकन घर घरमा हामी पुर्याउन सक्छौँ र सबैको हातमा यो घोषणा पत्र पनि जानेछ, सँगसँगै चुनाव चिन्ह पनि जानेछ। त्यसो हुनाले चुनाव चिन्ह सहितको एक पाने यो प्रत्येक ठाउँले पनि प्रकाशित गर्ने काम गर्नुपर्दछ। र हामी यसैमा हामीले हाम्रो विचार के हो, हाम्रो उद्देश्य को हामीले राखेका छौँ। हाम्रो पार्टीको स्थापनाको पृष्ठभूमि तपाईँहरूलाई थाहा छ कि कसरी हामीले यो कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ, विद्रोह गरेर निर्माण गरेका छौँ। पुरानो पार्टीमा भएका विकृतिका विरुद्धमा विद्रोह गर्ने आँट गरेका छौँ। जसले पायो त्यसले आँट गर्दैन, हिम्मत हुनेले मात्रै गर्छ। सही र गलतलाई छुट्याउन सक्ने क्षमता भएकाले मात्रै गर्छ। हामीले सही र गलतलाई छुट्यायौँ, गलतको विरोध गऱ्यौँ, सहीको पक्षमा उभियौँ। सही र गलत भनेको के हो? कम्युनिस्ट पार्टीभित्र जब उग्र वामपन्थी भड्काउ आउँछ, त्योभन्दा पनि अर्को जब दक्षिणपन्थी भड्काउ आउँछ, त्यो दक्षिणपन्थी भड्काउले पार्टीलाई विसर्जनको दिशामा लिएर जान्छ। जब त्यो पार्टीमा जुझारूपन रहँदैन, त्यसको धार भुत्ते हुन्छ, त्यो काम नलाग्ने हतियार जस्तो हुन्छ। हेर्नका लागि पार्टी छ तर त्यसको कुनै उपादेयता छैन, त्यसको कुनै भूमिका छैन। अन्यायका विरुद्धमा जुत्दैन, शोषणका विरुद्धमा जुत्दैन, भ्रष्टाचारका विरुद्धमा जुत्दैन, बेथितिका विरुद्धमा जुत्दैन, उल्टै प्रतिगमनको बाटो अँगाल्छ, आन्दोलनका उपलब्धिलाई ध्वस्त बनाउँछ, राष्ट्रियतामाथि कुठाराघात गर्छ, देशभक्तिको भावनामा खेलवाड गर्छ, लोकतन्त्रका मूल्य र मान्यतालाई
धुलो बनाउँछ। त त्यस्तो प्रवृत्तिका विरुद्धमा जुधेर नै हामीले लोकतन्त्रको आन्दोलनलाई अघि बढाउन सक्छौँ, राष्ट्रियताको अभियानलाई अघि बढाएर लान सक्छौँ, परिवर्तनको अभियानलाई गति दिन सक्दछ र आमूल परिवर्तनको दिशामा, सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको दिशामा निरन्तर अगाडि बढिरहन सक्छौँ। यही मान्यता बोकेर हामीले निर्वाचनमा पनि भाग लिएका हौँ। यही मान्यता बोकेर हामीले विभिन्न आन्दोलन सञ्चालन पनि गरेका हौँ। पञ्चायती व्यवस्थालाई धराशायी गर्यौँ, राजतन्त्रलाई निमित्यान्न पारिदियौँ, गणतन्त्रको स्थापना गर्यौँ र हामीले सङ्घीयता ल्यायौँ, जनतालाई अधिकार सम्पन्न बनायौँ, जनताको शिर ठाडो हुने स्थिति पैदा गर्यौँ, सबै जनतालाई समान अधिकारको आवाज बुलन्द गर्यौँ, न्यायको पक्षमा, समानताको पक्षमा, विकासको पक्षमा र समृद्धिको पक्षमा मान्छेलाई एकताबद्ध बनाउनका लागि आह्वान गर्ने काम गर्छौँ। आज देशव्यापी रूपमा हाम्रो पार्टी फैलिएको छ। 77 जिल्लामा पार्टीका सङ्गठनहरू पनि छन् र मलाई खुसी लागेको छ एकीकृत नेपाल कम्युनिस्ट पार्टीले पनि आफ्नो शाखाहरू 77 जिल्लामा फैलाएको रहेछ। त्यो 77 जिल्लालाई निर्देशन दिनु पर्यो कि त्यति ठाउँमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेतृत्वसँग तुरुन्त सम्पर्क गर्ने, सम्पर्क गरेर तुरुन्तै कुन व्यक्तिलाई कुन तहमा आबद्ध गर्नुपर्ने हो आबद्ध गरिहाल्ने, अहिलेको सन्दर्भमा चुनावको अभियानमा जुटाउने, पालिकाको चुनावमा हुन सक्दछ, वडाको चुनावमा हुन सक्दछ, सदस्यको चुनावमा हुन सक्दछ, कुन ठाउँमा कुन तहमा उठाइएको छ त्यो तहमा ती कार्यकर्ताहरूको उपादेयताको आधारमा परिचालन गर्ने काम गर्नुपर्छ। अरू कुरा अघि पछि हुन सक्दछ, तर चुनावको बेलामा सबैले आफू मैदानमा उत्रिनु पर्दछ। हाम्रो उम्मेदवारलाई जिताउनका लागि गठबन्धनको उम्मेदवार छ भने गठबन्धनको उम्मेदवारलाई, हाम्रो मात्रै उम्मेदवार छ भने हाम्रो उम्मेदवारलाई जिताउनका लागि लाग्नुपर्छ। यो जितियो भने हाम्रो हैसियत बढ्छ, हाम्रो हैसियत र शक्ति बढ्यो भने अनि बल्ल हाम्रो मूल्य पनि बढ्छ अनि जनताले पत्याउनेछन्। जसरी राजनीतिले अहिले हामीलाई विश्वास गरिरहेको छ, देश दुनियाँले हामीबाट आशा र अपेक्षा गरिरहेका छ। त्यो आशा र अपेक्षा हामीले आजसम्म खेलेको भूमिकाको आधारमा, हाम्रो शक्तिको आधारमा बन्यो, हाम्रो शक्ति र हैसियतको आधारमा बन्यो। त्यस हुनाले शक्ति र हैसियतलाई कायम राख्नका लागि हामीले निरन्तर जुट्नुपर्ने आवश्यकता पर्छ। आज म एउटा पत्रिका पल्टाउँदै थिएँ, कसका कति उम्मेदवार भनेर। यो उम्मेदवारको सङ्ख्यामा पनि अर्थ लाग्दो रहेछ, त्यसको पनि अर्थ हुँदो रहेछ। सबभन्दा बढी उम्मेदवार कसको, दोस्रो कसको, तेस्रो कसको, चौथो कसको पनि लेख्दो रहेछ। भनेपछि हामीले अहिलेसम्म मात्रै जोगाएको होइन, यो चुनावको क्रमसँगै हामीले एउटा राम्रो सन्देश पनि दिएका छौँ। चुनावको पहिलो नोमिनेसन फाइल गरेको दिनमा नै निर्विरोध रूपमा हाम्रो पार्टीका तर्फबाट 2 जना पालिकाका प्रमुख निर्वाचित भएका छन्। पहिलो दिनमा नै निर्विरोध रूपमा 3टा पालिकाका उपप्रमुखहरू निर्वाचित भएका छन्। 6वटा वडाका वडाध्यक्षहरू निर्विरोध निर्वाचित भएका छन्। 26 जना सदस्यहरू निर्विरोध निर्वाचित भएका छन् र सिङ्गो देशमा एउटा सन्देश दिएको छ। जसरी पार्टी हामीले अलग घोषणा गर्ने बित्तिकै राष्ट्रिय सभाको चुनाव भएको थियो, राष्ट्रिय सभाको चुनाव भएको पार्टी घोषणा हुनुभन्दा पहिले नै, अझै पहिले नै भनौँ, त्यो बेलामा विद्रोहको अवस्थामा नै हामीले राष्ट्रिय सभामा उम्मेदवार खडा गरेका थियौँ। रामबहादुर थापा बाजालाई पराजित गरेर कलम चिन्ह उहाँले सुन्दर भएर कलम चिन्ह लिएर विजयको एउटा इतिहास उहाँले कायम गर्नुभएको थियो, रेकर्ड कायम गर्नुभयो। त्यसपछि राष्ट्रिय सभाका चुनावमा हामीले अर्को 5 जना उम्मेदवारलाई जिताएर केपी ओलीको पार्टीलाई धुलो चटाउने काम गरेका थिए। त्यस हुनाले अब फेरि समय आइसकेको छ, फेरि समय आइसकेको छ र एउटा सुरुवात पनि भइसकेको छ।
एउटा सन्देश पनि गएको छ। अब विभिन्न ठाउँमा हामीले चुनावको तालमेल पनि गरेका छौँ। महानगरपालिकामा हामीले एउटा 6 मध्येको एउटा मेयरमा, पोखरा महानगरपालिकामा मेयरमा उम्मेदवार दिएका छन् अनि एउटा उपमेयर काठमाडौँ महानगरपालिकामा उपमेयरको उम्मेदवार दिएका छन्। त्यसै गरी नेपाली कांग्रेस, माओवादी, जनता समाजवादीले पनि विभिन्न स्थानमा उम्मेदवारी दिएका छन् र हामीले उपमहानगरपालिकामा पनि एक ठाउँमा मेयर, 3 ठाउँमा उपमेयरको उम्मेदवारी दिएका छन्। यो 17वटा ठाउँ, 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, यो 17 ठाउँको राष्ट्रिय महत्त्व हुन्छ। त्यस हुनाले यो 17 ठाउँमा उठाइएका साझा उम्मेदवारलाई जिताउनका लागि हामी सम्पूर्ण रूपमा जुट्नुपर्छ। वडामा पनि हामी सहमति गर्दै अगाडि बढिरहेका छौँ। भोलिसम्म पनि हामी सहमतिको कोसिस गरिरहेका छौँ। विभिन्न ठाउँमा हामीले स्वच्छ प्रतिस्पर्धा गर्ने, स्वतन्त्र प्रतिस्पर्धा गर्ने भनेर पनि सहमति त गरेका छौँ। तर त्योभन्दा राम्रो भनेको सहमतिका साथ उम्मेदवार, साझा उम्मेदवार खडा गर्न राम्रो हुन्छ। हामी त्यसको निम्ति पनि प्रयत्न गरिरहेका छौँ। जे अन्तिममा परिणाम आउँछ, उम्मेदवारको नाम तय हुन्छ, त त्यो उम्मेदवारहरू जहाँ सहमति भएका छन्, सहमति भएका सबै उम्मेदवारलाई जिताउन हामीले जुट्नुपर्छ। हाम्रो उम्मेदवारलाई मात्रै जिताऊ भन्न मिल्दैन। तर जहाँ हामीले मात्रै उम्मेदवारी दिएका छौँ, त्यो हाम्रो उम्मेदवारलाई जिताउन भन्नुपर्ने स्थिति बन्छ। यस अर्थमा यो चुनावमा हाम्रो जितले हाम्रो विचारलाई जनताले कति ग्रहण गरेका छन्, हाम्रो पार्टीलाई कतिको स्वीकार गरेका छन्, हाम्रो कार्यकर्ताको कति सक्रियता रहेको छ, यी सबै कुराहरूको मूल्याङ्कन हुनेछ। यस अर्थमा पनि अहिले हामीले समय कम छ। समय कम भएको हुनाले पनि समयमा कार्यक्रम सुरु गर्ने र छिटो कार्यक्रम सम्पन्न गर्नुपर्नेको एउटा हतारोपन छ। अहिले 1 बजेदेखि कार्यदलको 5 दलको कार्यदल, गठबन्धनको कार्यदलको बैठक बस्न गइरहेको छ। त्यो गठबन्धन दलको कार्यदलमा पनि जानुपर्ने छ। अलग अलग पार्टीका शीर्ष नेताहरूको बिचमा पनि भेटघाटको समय पनि तय गरिएको छ। त्यसमा पनि हामीले पुग्नुपर्ने पनि छ। वार्ताहरू पनि चलिरहेका पनि छन् र विभिन्न ठाउँमा उम्मेदवारहरू आफ्नो काममा, अभियानमा जुटिरहेका पनि छन्। अघि मैले चर्चा गर्दै थिएँ कि हामी 77 जिल्लामा पुगिसकेका छौँ र हामी सबै पालिकाहरूमा पुग्ने अवस्थामा रहेका छौँ। 753वटा पालिकाहरूमा हामी सकेसम्म 6743 वटा वडामा पुग्नेछौँ र यसरी त्यसमा मात्रै होइन, प्रदेश सभाहरूमा पनि हामीले मुख्यमन्त्रीको जिम्मेवारी लिएका छौँ। बागमती प्रदेशका मुख्यमन्त्री हाम्रो पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डे अहिले आइपुग्नु भएको छ। उहाँलाई स्वागत गर्नु। 1 नम्बर प्रदेशमा पनि उही नामको राजेन्द्र राई, थाहा छ होइन? 1 नम्बर प्रदेशमा हाम्रै मुख्यमन्त्री हुनुहुन्छ। विभिन्न प्रदेशमा हाम्रो सरकारमा सहभागिता छ। हामी एउटा शक्तिको रूपमा, बलियो शक्तिको रूपमा सुदूरपश्चिममा छौँ, कर्णाली प्रदेशमा छौँ र 2 नम्बर मध्य प्रदेशमा पनि हाम्रो शक्ति बलियो छ। यस अर्थमा शक्ति हिजो मात्रै होइन, अब नयाँ शक्तिको परीक्षण हुन गइरहेको छ। यो शक्ति परीक्षणको अभियानमा जुट्नका लागि हामीलाई मत किन दिने, हामीलाई किन रोज्ने, हामीलाई किन मत दिने, हामीले पुष्टि गर्न सक्नु पर्दछ। हामी किन अरूभन्दा ठिक छौँ, त्यो हामीले पुष्टि गर्नुपर्ने हुन्छ। हाम्रो विचार, हाम्रो धारणा, हाम्रा नीतिहरू र हाम्रो आजसम्मको काम, यी सबैको आधारमा जनताले हाम्रो मूल्याङ्कन गर्नेछ। 2051 सालमा बुढापाकालाई भत्ता दिनेको सुरुवात हामीले नै गरेका थियौँ। हामीले नै अपाङ्गता भएकाहरूलाई विशेष सहुलियत दिनुपर्ने, एकल महिलाहरूलाई भत्ताको व्यवस्था गर्ने, जग्गा नभएका सुकुम्बासीलाई जग्गा वितरण गर्ने, प्रत्येक गाउँमा आफ्नो गाउँ आफै बनाऊ अभियान सञ्चालन गर्ने, यी सबै कामहरू हामीले नै सुरु गर्यौँ नेपालको राजनीति।
अरूले होइन। र यहाँ अहिले म सुन्दैछु कि एमालेको ओली गुटले त्यो त हामीले पो गऱ्यौँ भनिरहेका छन्। उनको त कुनै भूमिकै रहेको थिएन। त्यहाँ भूमिका थियो भने मनमोहन अधिकारीको थियो, माधव नेपालको थियो, भरतमोहन अधिकारीको थियो। त्यस हुनाले त्यसलाई दावाका साथ तपाईँहरूले भन्नुपर्दछ, प्रमाणका साथ भन्न सक्नुपर्दछ। त्यति मात्रै होइन, हामीले नै घरबार नभएका मान्छेहरूलाई जनता आवास कार्यक्रम ल्याएर घरबार विहीनको निम्ति घर बनाएर राज्यले नै दिने नीति हामीले नै अगाडि सारेका थियौँ। 2066 सालमा म प्रधानमन्त्री भएको बेला, केपी ओली भएको बेलामा पनि उनले पनि केही काम चाहिँ गरे। के काम गरे भन्दाखेरि यति ग्रुपसँग भ्रष्टाचारमा मिलोमतो गरे। ओम्नी प्रकरणमा जनतालाई लुट्ने कामहरू गरे। लुट्ने चुस्ने काम केपी ओलीले गरे। देश र जनताको सेवा गर्ने काम हामीले गरे। दुःख दिने काम उनले गरे, सुख दिने काम हामीले गर्यौँ। यही फरक। राज्यको सम्पत्तिको सही उपयोग हुनुपर्छ भने धारणा पनि हामीले सार्यौँ र त्यही हिसाबले काम पनि गर्यौँ। राज्यको सम्पत्तिको लुट गर्नुपर्छ र दुरुपयोग गर्नुपर्छ भने यो विचार उनीले ल्याए, उनीले त्यस्ता कामहरू पनि गरे। त्यसो हुनाले गफमा उनी अगाडि, काममा हामी अगाडि। गफाडी नम्बर 1 उनी, काममा अत्यन्तै फास्ट हामी। यही दुईटामा रहेको फरक। हामी इमान्दारिता र निष्ठाको राजनीति गर्ने मान्छे, उनी बेइमानी र जाल झेलको राजनीति गर्ने मान्छे। त्यसमा दुईटाको यदि चार्ट बनाउने हो भने, ग्राफ हामीले निकाल्ने हो भने थाहा भइहाल्छ। हामी असल काम, असल विचार, असल भावना र जनताको सेवाको निम्ति समर्पित भएको त्यो मूल्य र मान्यताको पक्षपोषण गरेको शक्तिको रूपमा यसलाई अघि बढाएर लान चाहन्छ। त्यस हुनाले हाम्रो मन भावना पवित्र छ, असल छ। जनताको पीडा र वेदनाले हामीलाई पोल्छ। जनतालाई सुख कसरी उपलब्ध गराउने, युवाहरूलाई रोजगारीको व्यवस्था कसरी गर्ने, हाम्रा केटाकेटीको पढाइको व्यवस्था कसरी गर्ने, सबै नागरिकको स्वास्थ्यको प्रबन्ध कसरी गर्ने। आज बिहान म रेडियो सुन्दै थिएँ कि स्वास्थ्य मन्त्रालयको तर्फबाट कसरी भ्याक्सिनहरूको व्यवस्था गरियो। पहिलो डोज, दोस्रो डोज, त्यसपछि अर्को डोज पनि अहिले उपलब्ध भएको कुराहरूको प्रचार गर्दै नागरिकहरूलाई सुरक्षित हुनका लागि कसरी स्वास्थ्य मन्त्रालय लागेको छ, हामीले सम्हालेको मन्त्रालयले काम गरिरहेको छ। त्यस्तै हामीले सम्हालेका अरू मन्त्रालयहरूले पनि सक्दो राम्रो काम गर्न खोजिरहेका छन् र राम्रो काम गर्नु पनि पर्छ। जति राम्रो काम गर्न सकियो हाम्रो शान बढ्छ, हाम्रो मान बढ्छ, हाम्रो शिर ठाडो हुन्छ, हाम्रो मनोबल उच्च हुन्छ। जति नराम्रो गरियो हाम्रो शिर निहुरिन्छ। त्यसो हुनाले चाहे केन्द्र सरकार होस्, चाहे प्रदेश सरकार होस्, पालिकाका प्रमुख हुन्, चाहे वडा अध्यक्ष सदस्यहरू हुन्, जनप्रतिनिधिहरू हुन् या पार्टीका कार्यकर्ताहरू हुन्, राम्रो काममा हामी सबैलाई प्रोत्साहित गर्छौँ। नराम्रो काममा हामी नियन्त्रण गर्छौँ। नराम्रो काम नगरून् भनेर हामी उनीहरूलाई सचेत बनाउने काम गर्छौँ। त्यस हुनाले हाम्रो यो पार्टी राम्रो विचार बोकेको र राम्रो काम गर्ने उद्देश्य राखेर निर्माण गरिएको यो पार्टी हो। यो पार्टीले जसरी राजनीतिक क्रान्तिको अगुवाई गरेको थियो, अब आर्थिक क्रान्तिको पनि अगुवाई गर्नेछ, सांस्कृतिक क्रान्तिको पनि अगुवाई गर्नेछ, सामाजिक क्रान्तिको पनि अगुवाई गर्नेछ, अनि त्यसपछि प्राविधिक क्रान्तिको पनि अगुवाई गर्नेछ, अनि पर्यावरणीय क्रान्तिको पनि अगुवाई गर्नेछ। अब हामीले पर्यावरणमा पनि ध्यान दिनुपर्छ। हरियालीलाई हामीले प्रोत्साहन दिनुपर्दछ। सुन्दर नगर, सुन्दर गाउँ बनाउनु पर्दछ। त्यसै गरी हामीले विज्ञान र प्रविधिको पनि व्यापक रूपमा प्रयोग गर्नुपर्दछ। यी सबै चिजहरू हामीले प्रयोग गर्न सक्ने हो भने बल्ल हाम्रो समाज समुन्नत हुन सक्दछ, हाम्रो देश विकसित हुन सक्दछ, हाम्रो नागरिकहरू अत्यन्तै प्रशिक्षित र दक्ष हुन सक्दछन्। दक्ष नागरिक भएको देशको प्रतिष्ठा माथि उठ्छ। दक्षता र सिप सिकाउने कुरालाई
ध्यान दिने, देशले नै, देशका नागरिकले नै देशको इज्जत र प्रतिष्ठा माथि उठाउने गर्दछ। त्यस हुनाले यी सबै कुराको सन्दर्भमा हाम्रो पार्टीको नीति र विचारलाई आत्मसात गरेर तपाईँहरूलाई अगाडि बढ्नका लागि म आह्वान गर्न चाहन्छु। अहिले पार्टीमा प्रवेश गर्ने, पार्टीमा समाहित हुने सबै कमरेडलाई म हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरू दृढताका साथ अगाडि बढ्नुहोस्। तपाईँ हामी एकै अभियानका यात्रीहरू हौँ, सँगसँगै अगाडि बढौँ। यसमा सफलता निश्चित छ भन्ने घोषणा समेत गर्दै तपाईँलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु। Subscribe and press the bell icon to never miss any update.